उत्तर कार्यक्रम तो बहस हरेक दिन बिहान 7:30 बजेदेखि 8:15 बजेसम्म मात्र सुदूरपश्चिमको आवाज दिनेश एफएम 93.8 MHz। भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित एफएम दिनेश एफएम 93.8 MHz र त्यसै गरी लम्कीको लम्की एफएम 92.1 MHz मार्फत। त्यसै गरी हामीलाई दिनेश खबरमा अनलाइनमा भिडियोमा लाइभ हेरिरहनु भएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम प्रस्तुत मनोराज थानुक र हामी दुनु विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। यहाँहरू सबैलाई थाहा छ समसामयिक आर्थिक सामाजिक राजनीतिक हरेक विषयवस्तुमाथि हामी चिरफार गर्ने प्रयास गर्छौँ। वास्तवमै हामीले हरेक विषयवस्तुमाथि कुरा उठाइरहँदा पछिल्लो समय स्थानीय तहका जनप्रतिनिधिले काम नगरेको गुनासो आइरहेको छ भने प्रदेश सरकारले 3 महिनापछि हिउँदे अधिवेशन बस्यो, तर हिउँदे अधिवेशन बसेकै दिनबाट आरोप प्रत्यारोपसँगै नेताहरू आरोप प्रत्यारोपमा उतै सत्तारूढ दलका नेताहरू पनि आरोप प्रत्यारोप र त्यसको बचाउ गर्नमा लाग्यो भने अझ केही दिनका लागि फेरि स्थगित बनेको छ प्रदेश सभाको बैठक। यो परिस्थितिमा वास्तवमै काम गर्न नसकेका हुन् या त्यो क्षमता र त्यो भनौँ न एउटा सक्षम नेतृत्व नभएको या मन्त्रीमा त्यो क्यापेसिटी नभएको या कर्मचारी मेकानिजमै नभएर हो त यस्तो भएको। वास्तवमा बिजनेस नदिन सक्नु आफैमा दुर्भाग्य हो। कानुन निर्माण गर्नुपर्ने बेला छ, चटारो छ, फागुनसम्म सबै कानुनहरू बनाउनु पर्ने एउटा कानुन त एउटा बाध्यात्मक अवस्था छ। यो परिस्थितिमा हिउँदो अधिवेशनमा उहाँहरूले गर्नुपर्ने कामहरू धेरै छन्। अब एउटा कुरा यहाँनिर मैले तपाईँहरूका माझमा भोलि पर्सिबाट एउटा विषयलाई यहाँनिर जोड्दैछु, खास गरी अख्तियारी प्राप्त भएको छ प्रदेश सभाका चाहिँ सदस्यहरूका लागि 2 करोड रुपियाँ जो चाहिँ प्रत्यक्ष निर्वाचित सदस्यहरू, त्यसको चाहिँ मेकानिजमको विषयमा खास गरी उहाँहरूले बजेटका लागि यतिखेर कार्यान्वयन गर्न निर्वाचन क्षेत्र विकास कोषको बजेट जुन 2 करोड रुपियाँ रहेको छ प्रदेश सभाको र त्यसै गरी केन्द्रबाट चाहिँ 4 करोड रुपियाँ संसद विकास कोषको बजेट उहाँहरूको भनौँ न उहाँहरूले मुभ गर्न पाउनुहुन्छ, उहाँहरूले चलाउन पाउनुहुन्छ, त्यो बजेटको चाहिँ यतिखेर उपभोक्ता गठन गर्ने काम धमाधम भइरहेको छ र यतिखेर आफ्ना नेता र कार्यकर्तालाई चाहिँ उपभोक्ताको अध्यक्ष बनाउने काम बडो उहाँहरू चाहिँ सक्रियता देखाइरहनु भएको छ। यस विषयमा रहेर आगामी दिनमा हामी कुराकानी गर्छौँ। आज हामी स्पेसली कुराकानी गर्दैछौँ र आज कार्यक्रमलाई मैले छुट्याएको पनि छु। ठ्याक्कै हामी यो 1.25 घन्टाको कार्यक्रमलाई मैले 1/2 घन्टामा छुट्याएको छु किनभने आजका अतिथिको अत्यन्त व्यस्त समय पनि देखेको छु मैले र मैले स्टुडियोमै उहाँलाई निम्त गरेको छु र आज हामी कुराकानी गर्दैछौँ पूर्व राष्ट्रिय योजना आयोगका सदस्य त्यसै गरी चाहिँ वन तथा वातावरण विज्ञ आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामी खास गरी यो वैज्ञानिक वन व्यवस्थापन त्यसै गरी धनगढीमा विवाद भएको ल्यान्डफिल साइट जुन चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कनको रूपमा हेर्ने भने आइ नभइकन यति धेरै विवादहरू आएका छन्, खास गरी ल्यान्डफिल साइटका नाममा अहिले पनि त्यो योजना अर्बौँको योजना फ्रिज हुन्छ कि भन्ने हामीलाई पनि लागिरहेको छ। यो परिस्थितिमा यो 2 विषय र सँगै चाहिँ सुदूरपश्चिममा राष्ट्रिय गौरवका आयोजनाहरूको मुआब्जाको विषय यतिखेर रानी जमरा कुलरिया शिक्षा आयोजनाको मुआब्जाको विषय हेर्ने भने सेकेन्ड फेजका लागि चाहिँ कार्यान्वयनको चरणमा रहेको फेजबाट चाहिँ ठेकेदारले हात झिक्ने कुरा पनि छ। एउटा महत्त्वपूर्ण कुरा यो सिँचाइ आयोजना जुन चाहिँ रानी जमरा कुलरिया सिँचाइ आयोजनाको सुरुवाती फेजमा चाहिँ बडो महत्त्वपूर्ण भूमिका खेल्नुभएका पूर्व राष्ट्रिय योजना आयोगका सदस्य जसले चाहिँ 3 क्षेत्रमा रहेर काम गर्नुभयो र त्यहाँका 14 घरदुरीलाई चाहिँ मुआब्जा दिनमा बडो महत्त्वपूर्ण भूमिका खेल्नुभएका आजका अतिथि हामीसँग स्टुडियोमा हुनुहुन्छ। नेपाली काङ्ग्रेसका नेता पनि हुनुहुन्छ। आज हामी राजनीति विषयभन्दा विकास निर्माण र वास्तवमै हाम्रा जनचासोको विषय कुराकानी गर्दैछौँ। प्रभु बुढा थोकी हामीसँग स्टुडियोमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गरिरहँदा यहाँहरूलाई पनि जिज्ञासा प्रश्न उठ्यो मनमा भने स्टुडियोको लाइन यहाँहरूको लागि खुला छ 091410216 को लाइन यहाँहरूको लागि खुला गर्दै आजका अतिथि प्रभु बुढा थोकीलाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु। बुढा थोकीज्यू नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद, स्वागत गर्नुभयो, खुसी लागेको छ। धेरै धेरै पछि चाहिँ सुदूरपश्चिमाञ्चलको राजधानी धनगढीमा खास यसपटकको यात्रा कसरी डोर्यायो, यसपटक कसरी आउने यो साइत जुर्यो भन्नुपर्छ प्रभुजी। अब यस मुख्य चाहिँ अब यहाँ कैलाली जिल्लाको नेपाली कङ्ग्रेसको जिल्ला कमिटीले अब यो कैलाली जिल्लाभरिकै अब नेपाली कङ्ग्रेसबाट विभिन्न स्थानीय निकायहरूमा अब जित्नु भएको र चाहिँ त्यसमा उठ्नुभएका अथवा अब कम मत पाएर चाहिँ जनताको सेवा गर्ने मौका नपाउनु भएका सबै स्थानीय नेताहरूको लागि
विकास कसरी गर्ने, योजनाहरू कसरी बनाउने र अब पार्टीका काम कारवाहीहरूलाई अगाडि कसरी बढाउने भन्ने किसिमको एउटा प्रशिक्षण कार्यक्रम, दुई दिने प्रशिक्षण कार्यक्रम थियो। त्यही कार्यक्रममा यो योजना, स्थानीय योजना र स्रोत परिचालन र व्यवस्थापनको विषयमा मैले आफ्नो अब प्रशिक्षण दिनुपर्ने थियो। त्यही क्रममा म यहाँ चाहिँ आएको। कैलाली काङ्ग्रेसले तपाईँलाई बोलाएर यो सायद जुरो भन्नुपर्छ, जस्तो बडो महत्त्वपूर्ण सेसनमा तपाईँले हिजो ट्रेनिङ पनि गर्नुभएको रहेछ, अलिकति मैले जोडेँ, त्यसपछि हामी अन्य विषयमा कुराकानी गरौँला। जस्तो स्थानीय तहमा बजेट निर्माण, योजना छनौट र त्यसको परिचालन र मेकानिजम के हुन्छ भन्ने विषयमा प्रशिक्षण गर्नुभयो। खास गरी स्थानीय तह अहिले तिनैवटा सरकार छ, यहाँलाई राम्रोसँग थाहा छ, पूर्व बुढाथोकीज्यू पूर्व राष्ट्रिय योजना आयोगको तपाईँ सदस्य पनि हुनुहुन्छ। हिजोको सेसनमा जुन किसिमको तपाईँले प्रशिक्षण गर्नु, त्यसको खास मेसेज के हो, तपाईँले त्यो दिन खोजेको प्रशिक्षणको उद्देश्य के थियो, मलाई अलिकति भन्नु। अब त्यहाँ हामीले मुख्य उहाँहरूलाई अब जानकारी गराएको अथवा उहाँहरूलाई सिकाउन खोजेको कुरा, नम्बर एक, अब नेपाल अब फरक राजनैतिक परिस्थितिमा छ, त्यसको अर्थ अब देशमा तीनवटा सरकार छ र त्यसमा स्थानीय सरकार पनि छ र यो स्थानीय सरकार अति महत्त्वपूर्ण छ दुईटा कारणले। एउटा अब यो सरकार आफैमा शक्तिशाली छ, त्यसले गर्दाखेरि जनताका अब हरेक काम कारवाहीहरूलाई स्थानीय रूपमै गर्न सक्ने उसँग अधिकार छ र उसको कर्तव्य पनि हो। त्यसले गर्दाखेरि अब जनताको अब समस्याहरू, जनताको त्यो स्थानीय ठाउँका विकासहरूका कुराहरूमा स्थानीय प्रतिनिधिहरू सक्षम भएन भने, उनीहरू सक्रिय भएन भने र उनीहरू इमान्दार भएनन् भने देशमा विकास पनि हुँदैन र जनताले खोजेका विकासका चाहनाहरू आवश्यकताहरू पुरा पनि हुँदैनन्। अब पहिलो चाहिँ अब केही गाउँघरमा सानोतिनो केही कुराहरू भयो भने पनि केन्द्रीय सरकारलाई गुहार्ने अथवा भएन भनेर गुनासो गर्ने चलन थियो। अब त्यो परिस्थिति चेन्ज भयो, त्यस कारण यो राजनैतिक परिस्थिति चेन्ज भएको हुनाले अब हाम्रा स्थानीय क्षेत्रमा बसेर नेतृत्व गर्ने, राजनैतिक नेतृत्व गर्ने व्यक्तिहरूले पनि आफ्नो पनि अब माइन्डसेट, अब मनस्थितिले बदल्नुपर्छ र त्यही अनुसार सक्रिय हुनुपर्छ र उनीहरूलाई सक्षम पनि बनाउनुपर्छ र उहाँहरू अब त्यो काम गर्नलाई जागरुक हुनुहुन्छ र गर्ने चाहिँ अब एक किसिमको अब जनताको चाहिँ माइन्डेटहरू पनि लिएर आउनुभएको छ उहाँहरूले र तर उहाँहरूले कसरी गर्ने र अब त्यसका चाहिँ प्रक्रियाहरू के हुन् भन्ने कुराहरू चाहिँ उहाँलाई अझै क्लियर भइसकेको छैन। त्यही कुराहरू चाहिँ विभिन्न तरिकाले स्थानीय सरकार आफैमा एउटा स्वायत्त सरकार हो, स्थानीय पावरफुल सरकार छ, स्थानीय गभर्मेन्ट, जस्तो पब्लिक पार्टिसिपेन्टको कुरा पनि आउँछ, योजना छनौट गर्ने कुरामा, बजेट निर्माण गर्ने कुरामा। पहिले तपाईँले अहिले त्यो एक्सर्साइज पनि सायद छ कि छैन, मैले एक्सर्साइजहरू हेर्न पाएको छैन। केही समय पहिले ओडाबाट तल्लो तहबाट चाहिँ योजनाहरूको माग हुन्थ्यो, अहिले के देख्नुभयो तपाईँले स्थानीय सरकार? अहिले पनि अब प्रक्रिया चाहिँ त्यही नै हो, अब कुनै पनि अब स्थानीय निकायको योजनाहरू बनाउँदाखेरि अब वडा भन्दा नि अझ वडा समिति लेभल अझ तल्लो लेभलमा लिएर आएर त्यहाँ छलफल गर्ने टोल भनौँ अथवा बस्ती भनौँ त्यहाँबाट योजनाहरू छलफल गर्दै ल्याउने त्यो वडा सदस्यहरूबाट अनि त्यो वडामा लिएर आएर त्यसलाई जम्मा गर्ने, त्यहाँ चाहिँ अब त्यसको विश्लेषण गर्ने र त्यसको छानबिन गरिसकेपछि अनि अति आवश्यक र सबैले वडाभरि अब एक किसिमको एग्रिमेन्ट भइसक्यो, सम्झौता भइसक्यो, सबैले सहकार्य भयो, त्यो योजना लगेर अनि गाउँपालिकामा पुर्याउने अथवा नगरपालिकामा पुर्याउने त्यो प्रक्रिया अहिले पनि छ र अब त्यो प्रक्रियाहरू अब कुन तरिकाले गर्ने र त्यसमा अब आफूलाई अति आवश्यक र चाहिँ चाहिने योजनाहरू कसरी छान्ने भन्ने कुराहरूमा चाहिँ नि अब उनीहरूलाई सिकाउनु पर्ने अथवा अझ बढी अब त्यसमा उनीहरूलाई अभ्यस्त गराउनु पर्ने चाहिँ छ। स्थानीय सरकारले काम गर्न सकेका छ प्रभु सर, के लाग्छ यहाँलाई? जस्तो अहिले जुन गतिमा गर्नु पर्थ्यो, दुई वर्ष हुन आँटिसकेको छ, डेढ वर्ष करिब करिब भइसक्यो, दोस्रो आर्थिक वर्षको भनौँ न यो हामी छ महिना क्रस भइसकेका छौँ, यो परिस्थितिमा विकास निर्माण जुन गतिमा हुनु पर्थ्यो त्यो हुन सक्यो कि सकेन? यसलाई अब समग्र रूपमा अब यसको मूल्याङ्कन गर्ने बेला चाहिँ भइसकेको छैन, तर अब दुई वर्ष पछि अब बिस्तारै अब मूल्याङ्कन गर्नुपर्ने पनि होला। तर मैले मेरो विचारमा अब अरू निकायहरूभन्दा लेभलको सरकारभन्दा स्थानीय सरकार चाहिँ नि अझै केही एक्टिभ छ जस्तो लाग्छ मलाई। प्रदेश सरकार त अब लेभलको सरकार त धेरै नै अब अस्त व्यस्त भन्दा पनि अलमलमा छ विभिन्न कारणले गर्दाखेरि, तर स्थानीय उसमा चाहिँ धेरै कुराहरू क्लियर छ र त्यहाँ केही कामहरू पनि भएका छन् र त्यहाँ काम गर्नुपर्ने अति आवश्यक पनि छ, किनभने अब जनता
को सबभन्दा तल्लो लेभलमा भएको हुनाले जनताले तुरुन्तै काम त खोजिहाल्छ र आफ्नो जनप्रतिनिधिहरूलाई घसघसाउँछ अथवा चाहिँ अब उहाँहरूसँग चाहिँ आएर चाहिँ विभिन्न कार्यक्रमहरू र आवश्यकताहरू कुराहरू गर्ने भएको हुनाले उहाँहरू उम्किनलाई पनि गाह्रो छ। त्यस त्यो भएको हुनाले अब केन्द्रीय सरकारले अब प्रदेश सरकार त नभनौँ विशेष केन्द्रीय सरकारले चाहिँ स्थानीय निकायलाई जति सक्यो बढी अब सक्रिय गराउने र उनीहरूलाई काम गर्न सक्षम बनाउन सक्यो भने अब चाँडै विकास हुन्छ नेपालमा जस्तो मलाई लाग्छ। अब त्यही भएको हुनाले अब सरकारी तर्फबाट अथवा अरू निकायहरूबाट जुन किसिमले अब विभिन्न किसिमको कोसिसहरू भइरहेको छ त्यसमा अब नेपाली कङ्ग्रेस आफैले आफ्नो आफ्नो चाहिँ नि स्थानीय रूपमा रहेका स्थानीय लेभलमा रहेको अब नेतृत्वहरूलाई पनि अब आफ्नै पार्टीको तर्फबाट पनि अब तालिम दिने भनेर जुन सक्रियता लिएको छ यो आफैमा उदाहरणीय र चाहिँ अति आवश्यक हो। यसले के गर्छ भने अब स्थानीय निकाय र हाम्रो यो जुन संहिता छ संहितालाई अझ बढी छिटो कार्यान्वयन गर्न र सही तरिकाले कार्यान्वयन गर्नलाई पनि यसले चाहिँ टेवा पुग्छ। त्यो भएको हुनाले मेरो विचारमा अरू पार्टीहरूले पनि अब आफ्नो चाहिँ उयो लाइनमा अब आफ्नो उसलाई यस्तो किसिमको छिटछिटो तालिमहरू दिएर उनीहरूलाई सक्षम गरिदियो भने सबैले मुभ गर्नु भन्ने हो। त्यस कारण सबै मिलिजुली सबै गर्दाखेरि यदि संहितालाई राम्रोसँग सफल बनाउने हो भने हामीले जति सक्यो चाँडै यी तिनवटा सरकारलाई अब सक्रिय गराउनु पर्नेछ र उनीहरूबाट जनताको सेवा गराउनलाई। अब स्थानीय सरकार अन्तर्गतको अन्तिम प्रश्न राखे त्यसपछि अर्को फेजमा हामी कुराकानी गर्छौँ। जस्तो स्थानीय तहमा विकास निर्माणका जति पनि कामहरू छन् त्यसमा पब्लिक पार्टिसिपेन्टको नाममा चाहिँ उपभोक्ता मार्फत काम भइरहेको छ। तपाईँ पूर्व योजना आयोगको सदस्य पनि हुनुहुन्छ, के यो उपभोक्ता मार्फत भएको काम गुणस्तरीय हुन्छ या त्यसप्रति वास्तवमा पब्लिकलाई पार्टिसिपेन्ट मात्रै गराउने भन्ने एउटा यो मेकानिजम हो के देख्नुहुन्छ यहाँले? कुनै पनि विकास कामहरूमा जनसहभागिता नभइकन हुँदैन किनभने कार्यक्रम भनेको सबै विकास भनेको जनताको लागि भएको हुनाले उनीहरूको सक्रिय सहभागिता अझ सहभागितामा पनि उनीहरूको संलग्नताको साथसाथै उनीहरूको सहयोग पनि अब उनीहरूको पार्टिसिपेसनमा उहाँहरूको इन्भल्भमेन्ट मात्रै होइन कि उहाँहरूको अब केही के सहयोग पनि हुन सक्यो भने अझै बढी दिगो हुन्छ भन्ने चलन छ र चाहिँ त्यो वास्तवमा अब संसारभरि अब के अरे प्रमाणित चिजहरू हो। नेपालमा पनि थुप्रै त्यस्ता जनताबाट जनता सहभागी भएको सक्रिय सहभागिता कार्यक्रमहरू उदाहरणीय छन्। जस्तै एउटा सामुदायिक वनमै भनौँ जनताले आफैको सहभागितामा गरेका कुराहरू र संरचनाका कुराहरू छन्। अरू विकास सिँचाइ अरूका चाहिँ अझ जनताको सहभागिता राम्रोसँग भएको छ उहाँहरू केही कन्ट्रिब्युसन हुन्छ त्यस्ता कामहरू अब दिगो र छिटो र चाहिँ दरियो के अब गुणस्तरीय हुन्छन्। तर अब यहाँ अब यो जनसहभागितालाई खालि एउटा अब उपयोग गर्ने तरिकाले र यसको खालि यसलाई कागजी जनसहभागिता अथवा यसको खालि अब प्रक्रिया पुर्याउने किसिमको जनसहभागिताको दृष्टिकोणबाट हामीले जनसहभागितालाई उपयोग गर्यौँ भने यो आफैमा चाहिँ समस्या हुन्छ र यसमा थुप्रै अघि नै तपाईँले भने जस्तै अब एक किसिमको अब गुणस्तरीय कुराहरू अब त्यसमा चाहिँ विभिन्न किसिमको आर्थिक चाहिँ अब हिनामिना हुने कुराहरू र चाहिँ अब त्यसमा एक किसिमको कन्फ्लिक्टहरू पनि समाजमा चाहिँ अब कन्फ्लिक्ट हुने कुराहरू आउन सक्छन्। यसमा चाहिँ अब स्थानीय नेतृत्वहरू र स्थानीय त्यो कर्मचारीहरूले पनि यसमा विशेष भूमिका खेल्नुपर्छ र अब यो मन पनि अथवा चाहिँ अब इन्टेन्सन पनि ठिक हुनुपर्छ। त्यसमा अर्को सबभन्दा कुरा के भने जम्मै विकास कामहरू ठिकसँग हुनको लागि पारदर्शिता अति महत्त्वपूर्ण छ र यो पारदर्शिता छ कि छैन र त्यो अनुसार के भयो भन्ने कुराहरूलाई अब अगाडि बढाउनको लागि अब यो मिडियाहरूको ठुलो रोल हुन्छ किन पारदर्शिताको एउटा महत्त्वपूर्ण चिज भनेको त्यसलाई बाहिर ल्याउने हो। त्यो बाहिर ल्याउने कामहरू सरकारी निकाय अथवा जसले काम गर्छ ऊ चाहिँ नि साधारणतया त्यसरी धेरै कुराहरू बाहिर ल्याउन चाहँदैन त्यो ह्युमन नेचर पनि हो। त्यसलाई पत्रकारिताबाट अथवा मिडियाबाट हामीले जति जनतामा उजागर गर्न सक्यो त्यति चाहिँ राम्रोसँग चाहिँ कामहरू हुन्छ। एक्जाम्पलको लागि म तपाईँलाई दिन्छु केही वर्ष अगाडि युगान्डामा अब यो स्कुललाई दिने अनुदान कार्यक्रमहरूमा व्यापक हिनामिना भएको चाहिँ खबर आयो अथवा त्यो अध्ययन गर्दाखेरि अब त्यसलाई कसरी हटाउने त अनुदान त दिनु पर्यो अब पब्लिक स्कुलहरूलाई चाहिँ राम्रो चलाउनको लागि अनि उनीहरूले त्यसलाई जति अनुदान दिन्छ त्यो अनुदान दिएको चाहिँ फलानु स्कुललाई यति चाहिँ रकम अब यति चाहिँ यो मान्छे मार्फत सञ्चालन गर्नलाई दिएको छ भनेर स्थानीय पत्रिकाहरूमा चाहिँ उहाँहरूले निकालिदियो त्यसलाई हरेक स्कुलको त्यहाँको लोकल जुन पत्रिका छ त्यो पत्रिकामा त्यो सबै निकालिदिइसकेपछि अनि एक वर्षपछि त्यो के भयो भने फेरि अध्ययन गर्दाखेरि अब पहिले चाहिँ 40% जति सालाखाला मैले ठ्याक्कै फिगर सम्झिन्न जति मात्रै खर्च भएको छ भने एकैचोटि 80-90% चाहिँ त्यो खर्च भएको अब देखियो र अब अझै पनि 20% त त्यहाँ चाहिँ अब केही कमी कमजोरी देखियो। यस्तो किसिमबाट
अब जब मिडियाले जब चाहिँ नि पब्लिकमा त्यो समाचारहरू आउँछ अनि त्यसपछि सबै सजग हुन्छन्, अब लिने दिने सबैहरू सजग हुने हुनाले यो डेमोक्रेसीमा जति धेरै मिडिया बलियो भयो र जति अब राम्रा कुराहरू समयमै बाहिर ल्याउन सक्यो त्यति नै चाहिँ अब यो विकासका कामहरू छिटो हुने र सफल हुने र चाहिँ राम्रोसँग हुने जस्तो लाग्छ। ओके, अब प्रभु सर अर्को फेजमा मैले कुरा गरेँ राष्ट्रिय योजनाका कुराहरू गरौँ, खास गरी हिजो अस्तिबाटै एउटा आइरहेको छ र उहाँहरू अनुगमनमा निस्किनु भएको छ। हिजो मैले टेलिफोन गर्दा इन्जिनियर साहब अनुगमनमै हामी फिल्डमै छौँ भन्दै हुनुहुन्थ्यो। रानी जमुना कुलरीय शिक्षा आयोजना राष्ट्रिय गौरवको आयोजना जहाँ चाहिँ अरबौँको लगानी छ, मुआब्जाका कारणले ठेकेदारले हात झिक्दैछ, कालिका जेबी कन्स्ट्रक्सनले हात झिक्दैछ भन्ने समाचारहरू आयो, यसको फलोअपमा हामी लागिरहेका छौँ। यो परिस्थितिमा सुरुवाती फेजमा तपाईँ पनि त्यहाँ हेरिरहनु भएको थियो, राष्ट्रिय योजनाबाट सिँचाइको जिम्मा तपाईँलाई पनि थियो, पूर्व मन्त्री पनि नेपाली काङ्ग्रेसबाटै हुनुहुन्थ्यो एमपी साउजी। यो परिस्थितिमा एउटा कुरा गर्ने हो भने यो मुआब्जाका कारणले यति ठुलो बजेट फ्रिज हुने सम्भावना छ भनेर कुराहरू आउँदैछ, ठेकेदारले हात झिक्दैछ, राष्ट्रिय गौरवको आयोजनालाई कसरी सफल पार्ने, योजनामा किन यस्ता किसिमका बेला बखतमा अब्सट्याकलहरू अवरोधहरू आउँछन् सर, के हो यो? अब यो मुख्य कुरा अब हामीले विचार गर्नुपर्ने राष्ट्रिय गौरवको आयोजना या कुनै पनि आयोजनाहरूको त्यसको आफ्नो एउटा प्रक्रियाबाट जानुपर्ने हुन्छ। अब त्यसको अब अध्ययन अनुसन्धान हुन्छ, फिजिबिलिटी स्टडीहरू गरिन्छ, त्यसपछि अब त्यसका चाहिँ सामाजिक र वातावरणीय प्रभाव अध्ययन मूल्याङ्कनहरू हुन्छन्, यी सबै कुराहरू गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। अब नेपालमा एउटा चाहिँ अब अलिकति हामीले मिलाउन नसकेको कुरा चाहिँ के छ भने यी सबै प्रक्रियाहरू गरेर हामी विकास काममा फिल्डमा आउने चलन अलिक कम छ, किनभने हाम्रो विकासका आवश्यकताहरू अति बढी छन् र विकासको चाहना पनि तीव्र छ, सबैले तुरुन्तै विकास गर्नुपर्ने स्थिति छ, सबै ठाउँमा जो रोड पनि चाहियो, सिँचाइ चाहियो, स्कुल चाहियो, चाहियो सबै चाहियो भन्ने हामीका तीव्र आकाङ्क्षा छ र त्यसलाई चाहिँ म्याच गर्नलाई अथवा त्यही अनुसार चल्नको लागि हाम्रा निकायहरू चाहिँ त्यत्तिकै रूपमा चाहिँ सक्षम छैनन् र स्रोत पनि छैनन्। र अब यस्ता आयोजनाहरूमा अब हामीले कामहरू गर्दाखेरि जुन अब जुन किसिमको अब जुन स्टेप्सहरू हामीले फलो गर्नुपर्छ त्यो फलो गर्ने बेलामा एक दुई स्टेपहरू हामीले तलमाथि पढ्दा साथै यी समस्याहरू आउँछ र एउटा चाहिँ कारण त्यो छ, हामीले अब प्लान तरिकाले कामहरू गर्ने हाम्रो अलिकति कम चलन छ र त्यसमा हामी सुधार गर्नुपर्छ। अनि दोस्रो भनेको अब हाम्रो यो डेमोक्रेसी र हाम्रो यो अब के अरे अब स्वतन्त्र समाज, स्वतन्त्र भन्दा पनि कनुकुला त मतलब स्वच्छन्द समाज जस्तो पनि छ हाम्रो र अब यसमा अब यी सबै विकास र जनताको चाहना र अब हामीले गर्ने चिजहरूको बिचमा यो जुन किसिमको तादम्यता मिल्नुपर्ने त्यो मिलेको छैन। हामीलाई अब सिँचाइ पनि चाहिने, अब सिँचाइको लागि खन्नुपर्ने अब सडक के अरे जुन जग्गाहरूमा खनिन्छ अथवा वन क्षेत्रमा खनिन्छ त्यो पनि हामीलाई समयमा दिनलाई हामी इच्छा गर्दैनौँ। त्यसको कारण के हो भने जुन सिँचाइको आयोजनाहरूको हामी जुन अध्ययन गर्छौँ त्यो अध्ययन गर्दाखेरि वास्तवमै त्यो जनताको आवश्यकता र जनताले चाहिँ माग गरे अनुसार भएको हो कि होइन भन्ने कुरा एउटा महत्त्वपूर्ण हुन्छ। कति बेलामा के हुन्छ भने ठुला ठुला आयोजनाहरू, ठुला ठुला सपनाहरू, ठुला ठुला उद्देश्यहरू राखेर गरिरहेका हुन्छन्, ती कुराहरू चाहिँ स्थानीय जनताको ले बुझाउन सकेको हुँदैन, त्यो हामीले चाहिँ त्यो कुरा नमिलाउनु जसमा गाह्रो हुन्छ। किन ठुल्ठुला प्लानरहरूले माथि ओहो यो ठुलो योजना लगाएपछि यति सिँचाइ हेक्टरमा सिँचाइ हुन्छ, यति उत्पादन हुन्छ र यसबाट देशको समग्र राष्ट्रमा यस्तो यति यति चाहिँ अब हाम्रो जिडिपी भन्छ त्यो बढ्छ भन्ने किसिमका ठुला कुराहरू गरेको हुन्छ। तर जनताको त जब उसको कुलो खन्ने बेलामा अथवा नहर खन्ने बेलामा त एउटा जनताको जग्गा जान्छ, अन्त कतिको त अब त्यो जुन ठाउँमा सिँचाइ गरेर उत्पादन हुन्छ भनेर चाहिँ परिकल्पना गरेका हुन्छ त्यो व्यक्तिहरूको लागि त उस जग्गा त सिद्धि हो, उसको लागि त केही पनि नहुन सक्छ। यी कुराहरू यो के अरे यो समग्र अथवा समाजको हितको लागि व्यक्तिले कति सेक्रिफाइस गर्ने अब त्यो कुराहरूको बिचमा अब यस मिलाउनु पर्ने हुन्छ। त्यसको कम्पेन्सेसन जुन हामी भन्छौँ क्षतिपूर्तिलाई हामीले कसरी अब अनुकूल गर्ने र कहाँ कुन लेभलमा क्षतिपूर्ति दियो भने त्यो व्यक्तिगत जग्गा जुन उसले राष्ट्रको नाममा समाजको नाममा उसले छोड्छ उसलाई चाहिँ ऊ सेटिस्फाई हुन्छ अथवा सन्तुष्ट हुन्छ भन्ने कुराको हामीले राम्रोसँग अध्ययन गरेको छैन। अब त्यो भएको हुनाले पनि यस्ता कुराहरू आइरहेछ। अब वनको अब कुराहरूमा पनि योजनाहरू समयमै सकिँदैन प्रभु सर, तपाईँलाई थाहा छ, त्यहाँ पनि पहिले तपाईँ योजनामै हुँदाखेरि सदस्यकै रूपमा हुँदाखेरि विरोध त भाव हो नि त, स्थानीय जनताले विरोध गरे, 14-15 घरधुरीले विरोध गरेको, त्यसपछि कसरी समाधान भयो त मुआब्जाको विषय? अब त्यसमा अब विभिन्न पक्षहरू छन्, अब एउटा चाहिँ तपाईँ हामी सबैले अब जनतालाई सूचित गर्नुपर्ने कुरा हुन्छ, कुरा यो महत्त्वपूर्ण कुरा हो। अब यस्ता आयोजनाहरूमा एक किसिमको अब आफ्नै किसिमको गलत इन्टेन्सन पनि राखिएको हुन्छ कति बेला, जुन हामी विरोधको नाममा विरोध भन्ने जनताको त्यो होइन कि
त्यो प्रोजेक्ट सञ्चालन गर्नेहरूबाट पनि अब हाम्रो आफ्नो अनुभवमा अब यो जुन डिले गर्ने भेरिएसन लिने यो त्यो भन्ने जुन किसिमको भित्री कुराहरू हुन्छन् त्यसले पनि यस्ता योजनाहरूलाई थाहा नपाइकन अब यो चाहिँ बढाउने चाहिँ चलन हुने हुन्छ र त्यसमा अब यसको पछाडि भने आर्थिक चलखेल नै हो त. अब एउटा कारण कुनै बेलामा त्यस्तो पनि देखिएको छ. पाँच वर्ष योजनालाई सात आठ वर्ष हुँदा समेत मैले हिजो एउटा न्युज पढ्दै थिएँ तपाईँको तिस वर्षपछि कालोपत्री बन्दैछ. अब कुनै बेलामा कुनै ठाउँमा चाहिँ अब धेरै अधिकांश ठाउँमा चाहिँ अब रिसोर्सहरूको स्रोतको कमीले योजना राम्रोसँग नहुने कुराले अब सरकारको प्रायोरिटी अथवा प्राथमिकताहरू चाहिँ बेला बेला फरक पर्ने हुनाले र त्यहाँ स्थानीय नेतृत्व र जनताहरूको दबाब कम हुने कारणले त्यस्तो कारणले पनि योजनाहरू चाहिँ अब अलि ढिलो हुन्छ या अथवा पहिला सुरुमै पनि अब कुनै अब प्राविधिक र अरू आवश्यकताको दृष्टिकोणले भन्दा पनि राजनैतिक र अरू कुनै स्वार्थको हिसाबले योजना राखिएको बेलामा त्यस्तो हुन्छ. तर कति ठाउँमा चाहिँ के पनि अब चाहिँ देखिएको छ भने अब त्यो भित्रै इन्टेन्सनली पनि योजनाहरू डिले गर्नेहरू कुराहरू हुन्छ र अब त्यो चाहिँ अब त्यो काम गर्नेहरूको अब नियत अथवा प्रोजेक्टको म्यानेजमेन्ट प्रोजेक्ट चलाउनेहरू अब त्यसमा चाहिँ अब सक्रिय हुनेहरूले अब गर्ने चाहिँ अब त्यो नियत पछाडिको कारण भने भित्रैको ठेकेदार कम्पनीको लापरवाही हो कि हामी भित्र इच्छा शक्ति नभएर हो कि राजनीतिक दलमा त्यो भनौँ न जोस जागर या भनौँ उहाँहरूले चाहिँ जनताको बिचमा गरेका कमिटमेन्टलाई चाहिँ अब पुरा गर्नुपर्छ भने इच्छा शक्ति नदेखा हो कि हामीसँग स्रोत साधनको कमी हो कि कुरो के हो गाठे कुरा. यो सबै चिज हो, यो सबै चिज हो, सबै चिज सबैमा लागू नहुन सक्छ र धेरै जस्तो चिज सबैमा लागू भएको छ. कारण के भन्दाखेरि अब काहीँ कुनै योजनाहरू धेरै जसो योजनाहरू स्रोतको कमी हुन्छ. अब स्रोत भए पनि तपाईँको डिले गर्ने चाहिँ एक किसिमको इन्टेन्सनहरू त्यहाँ देखिया हुन्छ. कति ठाउँमा चाहिँ अब जुन जनताबाट यस्तो चाहिँ अब विरोधहरू आउँछ त्यसलाई चाहिँ राजनैतिक र अब प्राविधिक चाहिँ अब जुन लिडरसिप हुन्छ अथवा प्रोजेक्टको टिम र चाहिँ अब त्यहाँ लोकल राजनीतिज्ञहरू अथवा चाहिँ जनप्रतिनिधिहरू उहाँहरूको चाहिँ राम्रो सहकारी हुन नसक्ने कारणले किनभने विकास गर्दाखेरि केही चिजहरू अब हामीले चाहिँ छोड्नुपर्ने हुन्छ. एउटा विकासको लागि अर्को अर्का केही स्रोतहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ. ती कुराहरू राम्रोसँग नबुझाउने अब राम्रो मात्रै हुन्छ भनेर भन्ने सडक आयो भने एकदम राम्रो हुन्छ भनिदिने सडक आउँदाखेरि जग्गा चाहिँ तेरो जान्छ है भनेर जनतालाई नबुझाइदिने यहाँ जन सडक आयो भने अब के अरे लाखको जग्गा चाहिँ करोडमा जान्छ भनेर हामीले गएर हामीलाई मान्छेलाई चाहिँ के अरे भन्छौँ. तर त्यो लाखबाट करोडमा जाने बेलामा कतिको जग्गा चाहिँ जान्छ नि त फेरि भनेर चाहिँ हामीले बुझाएको हुँदैन. अनि त्यसपछि त्यो व्यक्ति मैले अघि नै भने नि व्यक्तिगत नोक्सानी हुन्छ उसले चाहिँ अब लुज गर्छ तर त्यो कलेक्टिभ अथवा समाजको लागि उसले लुज गर्नुपर्ने हुनाले त्यो व्यक्तिले समाजको लागि अब जुन चाहिँ लुज गर्छ त्यो चाहिँ अब कसरी उसलाई चाहिँ कम्पेन्सेट गर्ने एग्री गराउने अथवा चाहिँ उसले मनाउने भन्ने कुराको बिचमा चाहिँ त्यो राम्रोसँग त्यो प्रोजेक्टले त्यो स्थानीय जनप्रतिनिधिहरूले राजनीतिज्ञहरूले सबैले सोच्यो भने चाहिँ र मिलाउन सक्यो भने यो चाँडै हुन्छ नत्र काहीँ न काहीँ समस्या आउँछ. तर जहाँसम्म मलाई लाग्छ यो अब ठ्याक्कै नभने पनि केही प्रतिशतहरू ठुला ठुला योजनाहरूमा त्यो भित्रकै चाहिँ अब त्यो चलखेल अथवा भित्रको इन्टेन्सन ठिक नहुँदाखेरि पनि त्यो चाहिँ डिले गराउने चलन छ र त्यसमा रानी जमुना कुलरियामा पनि केही समय त्यस्तो चाहिँ लागू भएको थियो जुन हामीले योभन्दा अगाडिको उसमा आउँदाखेरि चौध घर कुरा गर्नुभयो पछि विशेष हामी टोली आएर मेरै अध्यक्षतामा त्यो कमिटी बन्यो र चाहिँ त्यो बेलाको चाहिँ सिँचाइको वन सिँचाइको मन्त्री र मेरो उसमा र अनि हामीले आएर हेरेपछि त्यसको भित्रै कुरा जब हामीले चाहिँ बाहिर ल्याइदियौँ अनि ल्याइदिइसकेपछि अनि त्यो तुरुन्त एक डेढ महिनामै त्यो समाधान भइहाल्यो. हेर्नुहोस् त्यो खबरदार तिमीहरूले यो किसिमको हामीले बुझ्यौँ र यो चाहिँ तपाईँ यसरी यस्तो किसिमको दृष्टिकोणबाट काम गरेको रहेछ भने यसमा चाहिँ हामी पोजिटिभ एक्सनमा गयो भने सफल भइन्छ. हुन्छ हो त्यसमा गएर जनतासँग बसेर छलफल गरेर उनीहरूलाई वास्तविकता कुरा बुझायो भने अब जनता विकास विरोधी छँदै छैन. नेपालमा जनता विरोधी छँदै छैन, विकास विरोधी छैन. जनता विकास चाहन्छ किन उसको आफ्नो जीवन चाहिँ उसलाई चाहिँ अब राम्रो बनाउन चाहन्छ. तर हामीले त्यो जनताको चाहिँ राम्रो इन्टेन्सनलाई हामीले आफ्नो चाहिँ अब चाहिँ स्वार्थको लागि उपयोग गर्ने जुन चलन छ त्यो त्यो विचार छ त्यो चाहिँ हामी बदल्नुपर्छ. ओके, अब यो एउटा सुयोग भन्नुपर्छ हामीले सुन्दै आएका कयौँ योजनाहरू अहिले पनि कागजमा छन् फिल्डमा केही गतिमा बढिरहेको छ. तपाईँ त्यही बोर्डमा बसेर आउनु भएको छ प्रभु सर. जस्तो पश्चिम क्षेत्रीय हाइड्रो पावरको कुरा गरौँ अल्पत्र छ, कहिले बन्छ पनि भन्छ, कहिले बन्दैन पनि भन्छ, कहिले जनताको लगानीमा बन्छ, कहिले हामी बाहिरबाट लगानी गर्छौँ, त्यो सपना त्यतिकै छ. पञ्चेश्वरको कुरा त्यस्तै छ तपाईँले देख्नु भएको छ होइन, टिङ्कर सडकको कुरा त्यस्तै छ, चैनपुर ताक्लाकोट त्यस्तै छ, खुटिया दिपायल सडक खण्ड धेरै ठुला योजनाहरू कागजमा छन् प्रभु सर. व्यवहार त हेर्ने भने त्यो देखिँदैन. गाँठे कुरा के हो, भित्र के भइरहेको हुन्छ? योजना आयोगमा तपाईँहरू बस्नु भएको छ, हाम्रा सुदूरपश्चिमका राष्ट्रिय गौरवका आयोजनाहरू किन गति बढ्दैन, किन बन्दैनन्, के हुन्छ भित्र,
कसले बन्न दिँदैन सर भनिदिनुहोस् न आज? अब यो अब नम्बर वान चाहिँ के छ भने अब यो योजना जुन छानिएका छन् अब यी महत्त्वपूर्ण योजनाहरू हुन्। अब यसमा अब यसलाई बनाउन जति सक्यो चाँडो बनाउन सक्यो भने अब राम्रो हुन्छ। तर अहिले समस्या चाहिँ के छ भने अब यी यता यस्ता योजनाहरू छन् जसको लागि अरब करोडौँ अरबौँ रुपियाँहरू लाग्छन्। अब हाम्रो अघि नै मैले भने विकासका चाहनाहरू धेरै धेरै छन्। अब विकासको लागि हामीसँग गर्ने सामर्थ्य क्यापासिटी भन्छौँ हामी र हामीलाई त्यसलाई चाहिने रिसोर्सहरू चाहिँ हामीसँग कमी छ र अब त्यसमा पनि भएका दिएका रिसोर्सहरूलाई पनि समय हामी गर्न सक्ने चाहिँ हामीसँग त्यो विल पावर भन्छ इच्छा शक्ति छैन। त्यसैले यो योजनाहरू नहुने मुख्य कारण चाहिँ के भने एक नम्बर वान हामी कहाँ योजना ठुलो योजना होस् या सानो योजना होस् जतिसम्म बढी योजना बनाउने छर्ने हाम्रो चलन छ। हामीसँग यति रिसोर्स छ यति पैसाले यति बनाऊ त्यसपछि अर्को साल त्यहाँ बनाऊ भन्ने हुँदैन। अब यता खुटिया के पनि यता पनि बनाऊ पनि बनाएको छ उता के अरे मार्च यता पनि बनाऊ उता बनाऊ अनि जम्मै नाममा बन्ने भयो अनि एउटा चाहिँ राजनीतिक नेतृत्व आएपछि आफ्नो अनुकूल मिलाएर एउटा प्रोजेक्ट हालिदिएपछि गाउँको अर्थव्यवस्था अब यसलाई एक किसिमले भन्दाखेरि के भने एउटा राजनीतिक चाहिँ अब उसको लागि कन्जम्सन हुन्छ नि त्यसको लागि पनि हामीले धेरै योजना राख्ने चलन हुन्छ। त्यो भएको हुनाले अब हामी जनता आफै के हुनु पर्यो सुशित हुनु पर्यो अथवा मिडियाले के सुशित गर्नु पर्यो भने अब यो विकास भनेर कागजमा अथवा योजनाको नाममा राखेर हुँदैन तर यो बन्ने होइन केक्सिङलाई चाहिँ रमाइलो मात्रै हो। अब तर अब योजना बन्ने हो भने चाहिँ हाम्रो साधन स्रोत र हाम्रो सामर्थ्यको हेरेर एउटा एउटा गर्दै बनाऊ त्यो दसतिर गरेर एक दुई चार किलोमिटर बनाउँदै छोड्दै छोड्दै गएर चारैतिर भत्काएर छोड्नुभन्दा एउटा कम्प्लिट गरौँ अनि त्यसपछि दुई चार वर्षपछि अर्कोमा जाउँ अर्कोमा जाउँ भन्ने भयो भने चाहिँ यो योजनाहरू बन्छ। नत्र पनि के हुन्छ यसको यस्तो किसिमले छर्दाखेरि नेपालको योजनामा एडमिनिस्ट्रेटिभ खर्च प्रशासनिक खर्च चाहिँ धेरै भयो प्राविधिक खर्च किन हरेक योजनामा प्रोजेक्टको टिम राख्नु पर्यो अनि प्रोजेक्ट टिम राख्छ गाडी चाहिन्छ उसलाई यो चाहिन्छ त्यो चाहिन्छ काम खास हुँदैन तर खालि चाहिँ त्यो प्राविधिक टिमहरूले नै काम गर्ने र त्यो चाहिँ त्यही पैसा सकिने त्यस्तो किसिमको पनि समस्याहरू भएको हुनाले हामीहरूले कोसिस गरेको थियो कि राष्ट्रिय गौरवको योजना होस् कुनै पनि योजनाहरूलाई एउटा अब तरिकाबद्ध एउटा चाहिँ अब व्यवस्थित तरिकाले अब क्यालेन्डर मात्रै बनाउने होइन कि त्यो आवश्यकताहरू छन् त्यसलाई फेज वाइज गर्दै जानु पर्यो। संसारमा जहाँ पनि सबै ठाउँमा एकैचोटि विकास भएको होइन प्रक्रियागत विकास विकास भनेको निरन्तर जाहिर गरिरहने चिजहरू हुन् त्यो कुरा चाहिँ हामीले अब चाहिँ एक किसिमले हामी चाहिँ व्यवस्थित गर्न सकेनौँ। त्योभन्दा पनि ठुलो कुरा के भन्दाखेरि हाम्रो राजनैतिक नेतृत्वहरूले राजनीतिमा लागेको मानिसहरूले हामीले जनतालाई सही कुरा बुझाउन सक्नुपर्छ सही तरिकाले जनतालाई चाहिँ बाटा चाहिँ हाम्रो मन जित्नुपर्छ उनीहरूलाई दुःख पर्छ तिमीले अहिले यो वर्ष दुःख गर्नुपर्छ दस वर्ष दुःख गर्नुपर्छ पाँच वर्ष दुःख गर्नु पर्यो यो अहिले समस्या छ त्यसकारण यति हामी गर्न सक्छौँ यति हामी गर्न सक्दैनौँ त्यस कारण तपाईँहरूले यसरी गरौँ भन्ने नबुझाएर ल हुन्छ म यो पनि गरिदिन्छु त्यो पनि गरिदिन्छु यसो पनि गर्छु उसो गर्छु भनेर सपना जुन बाँड्छौँ जुन अहिलेको सरकार त अहिलेको प्रधानमन्त्री त्यसमा एकदमै चाहिँ उहाँहरू धेरै नै चाहिँ अब अगाडि हुनुहुन्छ यो सपना बाँडेर अब जनतालाई शासन गर्ने जमाना चाहिँ गयो र त्यो हामीले छोड्नु पनि पर्छ चुनाव जित्नलाई सपना बाँड्ने चुनाव जित्ने जसरी सत्तामा आउने शक्तिमा आउने जनताको सेवा गर्ने भन्दा पनि र देशको चाहिँ विकास गर्ने त्यसमा हामी गयौँ त्यो हामीले चाहिँ अब के गर्नुपर्छ अब छोड्नु पर्यो र सही राजनीति गर्नु पर्यो र त्यसको लागि चाहिँ ए हेर्नुहोस् है तपाईँहरू यस्तो है भनेर यो मिडियाहरूले पनि बुझाइदिनु पर्यो जनताहरूलाई अब राजनीतिक नेताले यसो भने फुक्ने भन्दा पनि त्यसको पछाडि यो यस्तो हुन्छ भनेर वास्तविकता कुराहरू अब बिस्तारै समाज इन्डिपेन्डेन्ट समाज भन्छ स्वतन्त्र समाज पनि विकास हुँदैछ र त्यो भएको हुनाले मैले वातावरणसँग छोटो एउटा प्रश्न राखेँ धनगढीमा अरबौँको योजनाको एडबी र विश्व ब्याङ्कले चाहिँ ल्यान्डफिल साइड अर्थात् भनौँ न यो प्रशोधित रूपमा चाहिँ व्यवस्थापन गर्ने फोहोर मैला व्यवस्थापन केन्द्र खोल्नका निम्ति एउटा ठाउँ हेरेको छ जहाँ विवाद आएको छ ल्यान्डफिल साइटको बारेमा अलिकति भनिदिनु पर्यो सर खास गरी वातावरणीय प्रभाव के पर्छ आइए पनि भनेको छैन यस्तो परिस्थितिमा जनताको विरोध बनाएको छ यत्रो प्रोजेक्ट फ्रिज हुँदैछ सर अलिकति यहाँले के भन्नुहुन्छ यस विषयमा म अब तपाईँको यो जवाफ दिनु नआएर पहिला हरिसीको अलिकति भनिहालौँ अब यो सामुदायिक वनमा जुन किसिमको अब समस्याहरू छन् त्यो समस्याहरूलाई चाहिँ अब समुदाय अब त्यसपछि आएर अब जिल्ला वन कार्यालय र अहिले त स्थानीय निकायहरू सबै बसेर समाधान गर्नुपर्छ विकासको उच्च चाहिँ अब चाहना र चाहिँ अब र चाहिँ जनताको चाहिँ जुन चाप छ वन स्रोतमाथि त्यसलाई व्यवस्थापन गर्नुपर्ने जरुरी छ। अब हो अहिले अलिकति यो अब स्थानीय सरकार अथवा अहिले हामी जुन चाहिँ अब उसमा संहितामा गइरहेछौँ यो बेलामा अलिकति अब केही अब कन्फ्युजन भएको चाहिँ देखिएको छ र अब अलिक सक्रियता पनि अलिकति फरक तरिकाले गर्नुपर्ने छ
र अब मुख्य कुरा के भने जनता त्यसको लागि चाहिँ तयारी छ र जनताले चाहिँ आफ्नो वन स्रोतहरूलाई व्यवस्थापन गर्छु भनेर आँट्यो भने जुन सामुदायिक वन संसारभरि हाम्रो नेपालको प्रख्यात पनि छ र त्यस्तै यहाँ पनि अब त्यो कुराहरू लागू हुनुपर्छ. अब बुझ्छौँ हामी अब विभिन्न कारणले गर्दाखेरि अब स्थानीय नेतृत्व लिनेहरू सामुदायिक वनको होस् या स्थानीय अब जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू पनि यसमा अलिकति कहिलेकाहीँ बहकिएको समस्याहरू छन्. अब यी कुराहरूलाई तपाईँहरू जस्तो अब यसमा अब वन जोगिनु पनि पर्यो, जनताले सुविधा नि पाउनु पर्यो र विकास पनि हुनु पर्यो भने जुन अब एउटा एक किसिमको अब सन्तुलित सोचाइहरू लिएका व्यक्तिहरू अगाडि बढ्यो भने र त्यसमा अब यो समस्या समाधान नहोला जस्तो लाग्दैन. तपाईँको यो चाहिँ गुनासो अथवा यो चासोलाई चाहिँ म अब यहाँ हाम्रो वनको अधिकारीहरूसँग मेरो केही समयपछि भेट पनि हुन्छ, उहाँहरूलाई पनि म भनौँ आज नै भेट. अनि यस्तो यस्ता यस्ता अब चिजहरू अब समस्याहरू नेपाल अधिराज्यभर सुनिन आइरहेछ, अहिले बढ्दै छन् र यो एक किसिमको अब हामी संक्रमण जस्तो भइरहेछ. अहिले वन ऐनमा पनि सुधारहरू हुँदैछन्, विभिन्न किसिमको चाहिँ अब कहाँ के गर्ने भन्ने कुराहरू भइरहेको हुनाले अब यो बेलामा अलिक जना चलाखो हुनुपर्छ र जनतामा यस्तो तपाईँहरू जस्तो जुन जागरुकहरू अझ बढी चलाख हुने बेला छ. रुख त कस्तो हुन्छ नि, वन त कस्तो दुई चार दिन दस दिनमै चाहिँ सखाब हुनसक्छ, दसौँ वर्ष बिसौँ वर्ष लाख जोगाएको चिजहरू त्यो भएको हुनाले अब यसलाई चाहिँ तपाईँहरू अब एक किसिमको अब निराश हुने भन्दा पनि अझ बढी चासो र सक्रियता देखाएर अहिलेको यो समस्याको बेलामा अहिले रोकौँ अनि जब यसलाई चाहिँ अब सबै चिजहरू व्यवस्थित हुन थाल्छ त्यसपछि आफ्नो तरिकाले फेरि सामुदायिक वन पहिलेको जस्तै गरेर जनताको सेवा र चाहिँ स्थानीय वातावरणको राम्रोको लागि चाहिँ हामी उपयोग गर्न सक्छौँ. यति भने भरेचीलाई चाहिँ म अब मेरो विचार उहाँहरूको उहाँ चाहिँ तपाईँको जवाफ भयो होला. अब रह्यो लाइनफिल्ड साइडको चाहिँ अब यो एउटा महत्त्वपूर्ण चाहिँ समस्या भन्दा पनि महत्त्वपूर्ण इस्यु हो यो विषय हो. अब जब जब हामी अर्बन अथवा यो सहरी क्षेत्र बढ्दै जान्छ हामी अब आफै मानिसहरू हामी आफैले निकाल्छौँ फोहोर र त्यही फोहोरको व्यवस्थापन नगर्न सकेर हामी आफै चाहिँ अब त्यसबाट चाहिँ प्रभावित हुन्छौँ, कति ठाउँमा त हामी लज्जित पनि हुन्छौँ र अब हामीले काठमाडौँ अथवा अरू अहिले नेपालका ठुला सहरहरू कोमा जे समस्या छ त्यो समस्या अब फेरि धनगढीमा पनि आइपुगेछ भन्दाखेरि अब म पनि अलिकति अब दुःखी छु. भनेको मतलब के भने हामीले विभिन्न अरू ठुला सहरहरूबाट हामीले यो धनगढी भर्खर अब सहर ठुलो सहर बन्दैछ यसबाट सिक्न सकेको रहेनछौँ. त्यो चाहिँ अब नेतृत्ववर्गले अब त्यसको साथसाथै व्यवस्थापकहरूले पनि सिकेको जस्तो लागेन र समस्या आयो. अब यो लाइनफिल्ड साइड मा चाहिँ मेरो विचारमा अब मैले यसलाई यसको बारेमा डिटेल हेरिसकेँ बुझेको छैन तर अब यस्ता चिजहरू एकदमै राम्रोसँग व्यवस्थापन गर्नुपर्छ. यो फोहोरहरूको थुपार्ने मात्रै होइन फोहोरको थुपार्दैपछि त्यसको झन् त्यसबाट समस्याहरू आउँछ. हाम्रो घरबाट त हाम्रो फोहोर छ निस्केला तर एउटा सानो सानो फोहोरको थुप्रोबाट ठुलो फोहोरको थुप्रो भएपछि त्यसबाट समस्या पनि ठुलो आउँछ. तर त्यही फोहोरलाई राम्रोसँग व्यवस्थापन गर्न सक्यो त्यो स्रोत पनि हो. फोहोरबाट हामीले त्यसलाई राम्रोसँग छान्यौँ भने त्यसबाट चाहिँ मलहरू र विभिन्न किसिमको उपयोग चिजहरू बन्न सक्छ, इनर्जीहरू हामी निकाल्न सक्छौँ अथवा त्यसबाट चाहिँ हामी अरू चाहिँ सदुपयोग गर्न सकिन्छ. तर मुख्य कुरा यो फोहोरको व्यवस्थापनमा हामीले सोच्नुपर्ने फोहोरै कम कसरी गर्न सकिन्छ नम्बर वान. त्यसमै हामी नगरपालिकाहरूले अब विभिन्न चाहिँ अब यसमा लागेका व्यक्तिहरू व्यवस्थापन लागेकाहरू सिकाउनु पर्ने हुन्छ. नम्बर वान फोहोर कम गर्ने अनि फोहोर भयो भने पनि सकेसम्म डिग्रेडेबल अथवा चाहिँ त्यो के अरे गल्ने कुहिने खालका फोहोरहरू मात्रै हुने परिस्थिति सिर्जना गर्ने र यदि फोहोर निक्ल्यो भने त्यसलाई चाहिँ विभिन्न किसिमले सेपरेसन गर्ने अब के अरे कुहिने नकुहिने यस्ता खालका र चाहिँ अब हामी चाहिँ अब एकदम हेजार्डियस भन्छौँ अब अलिकति अब खतरनाकहरू जस्तै औषधिका अरूहरूका हुन्छन् त्यस्ता चिजहरूलाई यसरी अनि छुट्याउने यो तिन चिजमा पुगेपछि मात्रै लाइनफिलको कुरा गर्नुपर्छ भन्छु म चाहिँ. फोहोर कम भयो भने सकेसम्म त्यो गल्ने खालका मात्रै फोहोरहरू हामी उत्पादन गर्ने अथवा उपयोग गर्ने जस्तै प्लास्टिकको सामान अरू हामीले उपयोग गर्दा साथै धेरै फोहोरहरू जो के अरे डिग्रेडेबल फोहोरहरू मात्रै हुन्छन् त्यसो भनेको अनि फोहोरलाई सेपरेसन गर्ने अनि मात्रै लाइनफिल्ड साइडमा लगाउने अनि लाइनफिल्डमा लगेपछि नि त्यहाँ अनि त्यसलाई चाहिँ अब त्यसै गाड्ने थुपार्ने रख मात्रै होइन कि त्यसबाट विभिन्न किसिमको अरू प्रशोधनमा जाने किसिमले हामी सोच्नुपर्ने हुन्छ. त्यो भयो भने थोरै ठाउँमा अब सजिलो तरिकाले र उपयुक्त तरिकाले फोहोरबाट मोहर निकाल्ने भन्ने छ त्यो हुनसक्छ. त्यस कारण त्यस्तिर सोच्नुपर्छ जस्तो लाग्छ र इआइआइए जुन गर्दाखेरि पनि यस्ता कुराहरूलाई पनि उल्लेख गरेको हुन्छ. त्यो मुख्य कुरा चाहिँ के हो भने अब नगरपालिकाहरूले वडापालिकाहरूले फोहोरको व्यवस्थापनमा घरबाटै स्कुलबाटै व्यक्तिबाटै बच्चाहरूबाटै र चाहिँ महिलाहरूबाटै
अब रेस्टुरेन्ट होटेलमा काम गर्नेहरूबाट सबै ठाउँमा हामी त्यसरी लाग्यौँ भने अनि फोहोरको समस्या चाहिँ जरामै चाहिँ हामीले चाहिँ एड्रेस गर्न सक्छौँ अथवा त्यहाँ चाहिँ हामी समाधान गर्न सक्छौँ। ओके, अब अन्त्यमा एउटा मात्रै प्रश्न यहाँनिर जोडे, खास गरी स्थानीय तहमा अहिले विकासका नाममा धमाधम रुख कटाइहरू पनि छ, स्काई भिटर लागेका छन्, चुरे सफा छ, त्यो देखिरहनु भएको छ यहाँले, मैले अब यो विषयमा धेरै भनिरहनु पर्दैन, यहाँले बिचमा प्रश्नमा जोडिहाल्नु होला। अन्त्यमा जस्तो अहिले पनि तपाईँ अब सम्भवत लाग्छ यो इन्टरभ्यू सकेसँगै तपाईँ सुदूरपश्चिमको अबको राजधानी तोकिएको क्षेत्र कैलालीको गोदावरी नगरपालिका 2 र 4 तेगरीको जङ्गलमा बन्दैछ, त्यहाँ जाँदै हुनुहुन्छ, तपाईँको चासो पनि छ जङ्गलमा, कस्तो जङ्गलमा चाहिँ राजधानी बन्दै होला? मैले अलिकति पृष्ठ भने तपाईँलाई, त्यसलाई भाबर क्षेत्र भनिन्छ, चुरेको फेदीमै छ, त्यो लगत्तै चुरेर तपाईँको गोदावरी धाम सुरु हुन्छ, अत्यन्तै त्यो जोखिमपूर्ण क्षेत्र छ, यस्तो ठाउँमा भनौँ न हजारौँको संख्यामा रुखहरू छन्, ती रुखहरूलाई चाहिँ उहाँहरूले काट्दै हुनुहुन्छ, यस्तो ठाउँमा रुख काटेर राजधानी बनाउने कुरामा वन विज्ञको रूपमा तपाईँले के भन्नुहुन्छ? मुद्दा मामिला परेका छन्, भनौँ न अदालतले कारण देखाउ आदेश जारी गरिसकेका छ, 3-4 मुद्दा परिसकेका छन्, यो परिस्थितिमा उहाँहरूले गरेको निर्णय ठिक होला गलत होला सर, यहाँले के देख्नुहुन्छ अन्त्यमा? अब सबभन्दा महत्त्वपूर्ण कुरा त अब यो सरकार अब केन्द्रीय होस् या अब यो प्रदेशमा होस्, अब यति बलियो र अब यति चाहिँ अब दीर्घकालमा अब के अरे सम्मको म्यान्डेट लिएर आएको 5 वर्ष भयो उहाँहरूको कल्पना त अब 20 वर्षमा हामी शासन गर्छौँ अब देशमा, अब नेपाल चाहिँ अब पुरा कम्युनिस्टहरूले शासन गर्छौँ हामी, तर उहाँले जुन किसिमको परिकल्पना गर्नुभएको छ अब राम्रो छ ठिक छ, अब तर अब त्यत्रो दीर्घकालमा सोचेर व्यवस्थापन त पनि गर्नुपर्ने भने अब यो कामहरू चाहिँ एकदमै चाहिँ अब अल्पकालीन सोचबाट भएको जस्तो देखिन्छ। अब दीर्घकालबाट सोच्ने हो भने त नेपाल जस्तो अब यो अब भूपरिस्थिति भएको देशमा जहाँ हाम्रा चाहिँ विभिन्न किसिमको इन्फ्रास्ट्रक्चर पनि हामी सहर बसाल्ने, सहरमा पनि अब हामी राजधानी बसाल्ने भनेको त त्यो दीर्घकालमा जुगौँ जुगसम्म टिक्ने गरेर हुनुपर्ने, अब यो दीर्घ के अरे कालसम्म सरकार चलाउँछु भन्नेहरूको यो अल्पकालीन सोच चाहिँ यो आफैमा असामञ्जस्य छ, अब भयो के हो थाहा छैन, अब जनताले त तिमीहरूलाई गर भन्यो तर उहाँहरू चाहिँ वास्तवमा यो अल्पकालीन सोचका व्यक्तिहरू हुनुहुन्छ, त्यसले गर्दा यो जम्मै जे गरिरहनु भएको छ यहाँ मात्रै होइन अन्यत्र ठाउँहरूमा पनि एकदमै अल्पकालीन सोचबाट विकासका कामहरू आयोजनाहरू परियोजनाहरू नीति नियमहरू चलिरहेका छन्, अब त्यो चाहिँ अब आफैमा चाहिँ उदेक लाग्दो छ, यो चाहिँ बुझिन सक्नुहुन्छ एक नम्बर, त्यसकै अब यो चाहिँ तपाईँको अब ऊ चाहिँ रिफ्लेक्सन चाहिँ यो प्रदेशमा नि पर्यो, मैले यो प्रदेशकोले निर्णय गरेको अथवा त्यो कमिटीले कुन कुन क्राइटेरियामा राजधानी छान्ने भनेर चाहिँ गर्नुभएको त्यो क्राइटेरियाहरू र त्यो सानो 4-5 पेजको चाहिँ रिपोर्ट पनि मैले पढ्नु पाएको थिएँ इन्फर्मल्ली, त मैले त्यो हेर्दाखेरि उहाँले आफैले सो गरेको क्राइटेरिया पनि त्यसो चाहिँ अब पुरा गरेको छैन, त्यो विरुद्ध छ, त्यसो उहाँले सकेसम्म वन जङ्गलहरू रुख बिरुवाहरू नभएको ठाउँमा गर्ने भन्ने नै लेखेको छ, होइन वातावरणलाई अनुकूल प्रभाव अनुकूल के अरे प्रतिकूल प्रभाव गर्ने गरेर नगर्ने भनेकै छ, त्यति हुँदाखेरि उहाँहरूले छान्नुभयो, छानेपछि त्यसलाई पास गर्नुभयो अब यहाँको अन्य पार्टीहरूले विरोध गर्दा गर्दै पनि, र त्यो ठाउँ अब जुन किसिमको ठाउँमा अब म जाँदैछु अहिले केही समयपछि हेर्नको लागि आफ्नो निजी चाहिँ अब के अरे जानकारीको लागि, अब त्यो अब त्यसको म्यापहरू गुगलबाट हेर्दाखेरि अरू साथीहरूबाट हेर्दाखेरि उहाँहरू दिएको इन्फर्मेसन हेर्दाखेरि भाबर क्षेत्रमा र त्यो एकदमै चुरेको ठ्याक्कै फेदीमा पऱ्यो र एकदमै त्यो फ्रेजाइल एकदमै चाहिँ अब त्यो कुनै पनि बेलामा अब त्यहाँ चाहिँ अब पहिरोहरू जान सक्ने गई भुछे हुन्छ, र अब त्यसमाथि नै अब पानीको स्रोत मुहान अब जुन मोहना खोलाको कुरा आयो त्यो चाहिँ लामो त्यत्रो ठुलो चाहिँ के अरे अब एक किसिमले कैलालीको सबभन्दा लामो नदी नै होला जस्तो लाग्छ मलाई, त्यो त्यसरी चाहिँ त्यो ठुलो महत्त्वपूर्ण अब जैव विविधताको मार्ग हो, त्यो हाम्रो दुधवानेश्वर पार्कमा माथि पहाडसँग जोडिँदै त्यो आएर यतातिर हाम्रो चाहिँ पहाडको घाँचा घाँच भएर यता बर्दिया नेसनल पार्कसम्म आउने जनावरको विचरण गर्ने ठाउँहरू हो, अब त्यो आफै नेपाल सरकारले अब त्यो आफूले चाहिँ त्यसलाई चाहिँ ठुलो परियोजना अन्तर्गत राखेको क्षेत्र हो, त्यस कारण त्यसको सांस्कृतिक महत्त्व केही समय अगाडि राष्ट्रपतिज्यू आएर त्यत्रो चाहिँ त्यो गोदावरीमा यस्तो ठुलो चाहिँ अब धार्मिक चाहिँ अब सम्मेलन र चाहिँ अब कार्यक्रममा उहाँले आफैले गर्नुभयो आफ्नै यही राष्ट्रपति सामान्य राष्ट्रपतिज्यूले, अब सबै तरिकाले अब धार्मिक सांस्कृतिक र चाहिँ भौगोलिक र वातावरणीय सबै दृष्टिकोणबाट अनुपयुक्त देखिँदा देखिँदै एउटा विज्ञले पनि हेर्नु पर्दैन त्यो साधारण आँखाले पनि देखिने चिजहरूमा किन उहाँहरू चाहिँ जानुभयो, अब त्यो भयो अनौठो त के भने अनि जङ्गल काटेर फेरि ग्रिन सिटी बनाउँछु भन्नुहुन्छ, अब भएको हरियो रुख काटेर अनि त्यसपछि अब के अरे त्यो नै 100 वर्ष ग्रिन सिटी भन्ने कस्तो किसिमको पछाडि के छ नि अब यो उहाँहरूको चाहिँ एक किसिम यो निर्णयकर्ताहरूको एक किसिमको चाहिँ दीर्घकालीन सोच छैन र अब केही अब कमी छ।